स्वाभाविक रूपमा चितवन जिल्ला मेरो गृह जिल्ला हो एक त त्यहाँ मलाई एउटा सम्भव त के थियो भने त्यहाँ हुन्छ भन्ने एउटा किसिमको मानसिकता झडप हुन्छ भन्ने हामीलाई लागेको थियो तर त्यसको बावजुद पनि नेपालीको लागि नेपाली अभियानका साथीहरूले हामीसित अलिकति राम्रो कोअर्डिनेसन नगरेर त्यस्तो दुर्घटना हुन पुगेको वास्तवमा त्यो दिनमा हामीसित राम्रो कोअर्डिनेसन गरेको भए हामीसित अलिकति मेलमिलापको तरिकाले त्यहाँ गएको भए आज ज्ञानेन्द्र को यो हालत हुने थिएन हामी बोलिराख्दाखेरि तपाईँको माइक थुतेर काम गरे माइक थुत्ने काम गर्ने हो पहिला अनिल सोहीले भन्दा पनि तपाईँको पुलिस प्रशासनले दमन गर्ने काम गरेको थियो त्यहाँ कि सरकारले हिंसात्मक द्वन्द भड्काउने काम गरेको छ आज भाडाका टट्टुहरू ल्याएर हामी माथि आइजाग्ने काम गर्ने आज सरकारले नै हामीले द्वन्द निभाएका छैनौँ धर्मयुद्ध गृहयुद्ध हाम्रो काम होइन सरकारले नै गृहयुद्ध लगाउने काम गृहयुद्धमा देश फसाउने काम गरिरहेको छ काम दुईजना व्यक्ति पल्सर बाइकमा आएर जबरजस्ती माइक फोड्ने र तपाईँको ब्यानर च्यात्ने काम गर्यो प्रहरीले दमन गरेर त्यो कार्यक्रमलाई बिथोल्ने काम गर्यो र त्यसमा अनेर सोहीको केटाहरू पठाएर त्यहाँ नाराबाजी गरेर त्यसलाई ध्वस्त बनाउने काम गर्यो यो सरकार पक्षले नै गरेको त्यहाँका मेयर भेणु दालजीले नै यो काम गर्न लगाउनु भएको भनेर पुष्टि भइसक्यो कि जनताको लागि कार्यक्रम गरेका हौँ हामीले भ्रष्टाचार व्यतिथि अन्त्य गर्नुपर्छ भनेर हामीले कार्यक्रम गरेका थियौँ कुनै त्यहाँ किसिमको अरू कार्यक्रम थिएन भ्रष्टाचारको अभियानको महानायक भनेको शिरपाज बडामारा धिराज सरकार हुनुहुन्छ उहाँले भ्रष्टाचारको अन्त्य को निमित्त उहाँ पहिलो व्यक्ति हो जसले नेपालमा भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर लड्नु भएको छ जो व्यक्ति तपाईँको एकचोटि हानेर दुलोमा पस्छ भने त्यो कायर हो आउनु सडकमा यदि मुकाबला गर्न सक्नुहुन्छ भने तपाईँको हातमा एक दिन भाला हुन्छ भने पनि हाम्रो हातमा मुक्का छ यो साथीभाइहरूले आफ्नो एक आपसमा मुठी बाँधेर हिँड्यो भने हामी अवश्य यसको अन्त्य गर्न सक्छौँ कि भाडाका टट्टु प्रयोग गरेर हामी हिँड्न सक्दैनौँ हाम्रा साथीभाइ नै कापी छ कि चन्द्रका जो डिएसपी भयो र उहाँ अहिले बढुवा हुनुभयो एसएसपी दानबहादुर मल्ल म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु कि तपाईँ नेपाली जनताको एसएसपी हो कि तपाईँ स्वयं रेणु दाल र प्रचण्डको एसएसपी हो तपाईँ चितवनमा सम्बोधन गर्नको लागि पुग्नु भएको थियो होइन हो चितवनमा के भएको थियो बताइदिनुहोस् तपाईँको नजरले के देख्न पायो अब देख्न पायो भन्दा नि एक त भ्रष्टाचारको अभियान लिएर गएका थियौँ हामी कुनै केही किसिमको होइन देशमा अहिले भ्रष्टाचारको बिगबिगी भइरहेको अवस्थामा देश एउटा विखण्डनकारीको मुलुकमा जुन यो सरकारले चलाएको छ मुलुकै विखण्डन गराउने हो कि भन्न हामीले आम जनताको माझमा जुन किसिमको भ्रष्टाचारको अभियान लिएर गएका थियौँ त्यो दिनमा वास्तवमा भन्ने हो भने त्यो दिनमा तपाईँको साउन्ड सिस्टमदेखि लिएर तपाईँको बिहान च्यात्ने काम दुईजना व्यक्ति पल्सर बाइकमा आएर जबरजस्ती माइक फोड्ने र तपाईँको बिहान च्यात्ने काम गर्यो लगत्तै त्यसको पश्चात तपाईँको एसपी मल्लले निर्देशन दिनुभयो कि हामी तपाईँहरूको सुरक्षा दिन सक्दैनौँ भन्दाखेरि हामीले के भनेका छौँ भने त्यो दिनमा तपाईँले हेर्न सक्नुहुन्छ मैले पनि भनेको छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुँदैन हामीले देशको भ्रष्टाचारको व्यतिथिको अन्त्य गर्नको लागि हामीले कार्यक्रम गरेका हौँ तपाईँले हामीलाई नेपाल प्रहरीले सुरक्षा दिन सक्दैन भने हाम्रा युवाहरूले हाम्रा तमाम वीर गोर्खालीका सन्तानहरूले हामी सुरक्षा दिन सक्छौँ र कार्यक्रम हामी सञ्चालन गर्छौँ भन्दा भन्दै पनि प्रहरीले दमन गरेर त्यो कार्यक्रमलाई बिथोल्ने काम गर्यो र त्यसमा अनेर सोहीको केटाहरू पठाएर त्यहाँ नाराबाजी गरेर त्यसलाई ध्वस्त बनाउने काम गर्यो यो सरकार पक्षले नै गरेको त्यहाँका मेयर भेणु दालजीले नै यो काम गर्न लगाउनु भएको भनेर पुष्टि भइसक्यो कि उहाँले हिजो नै अभिव्यक्ति दिनुभएको छ कि यस्तो खालको भ्रष्टाचारको अन्त्यको कार्यक्रम भनौँ न एक किसिमको यस्तो कार्यक्रम भरतपुर महानगरपालिका गरिन्छ भने अब हामीलाई यसलाई निषेध गर्नेछौँ भनेर मेयरजीले बोलिसक्नु भएको अवस्थामा अब हामी यसलाई फेरि एउटा कार्यक्रम त्यस्तै कार्यक्रम लिएर जानेछौँ कि जनताको लागि कार्यक्रम गरेका हौँ हामीले भ्रष्टाचार व्यतिथि अन्त्य गर्नुपर्छ भनेर हामीले कार्यक्रम गरेका थियौँ कुनै त्यहाँ किसिमको अरू कार्यक्रम थिएन यो त भ्रष्टाचार यो देशबाट अन्त्य गर्नुपर्छ भनेर हामीले कार्यक्रम गर्दै गर्दाखेरि यो सरकार आफै नै भ्रष्टाचारी भएको कारणले गर्दाखेरि आफै नै यो सरकारले तपाईँको व्यतिथि अन्त्य गरेको देशलाई एउटा तपाईँको द्वन्द्वमा फसाउने काम यो सरकारले गरिरहेको छ त्यसको अवस्थामा हामीले यो कार्यक्रम गरेका थियौँ वीर गोर्खाली है नाम नै काफी छ कोहीसँग झुक्दैन कोहीसँग डराउँदैन हार्दैन जित्छ विजय प्राप्त गर्छ वीर गोर्खाली तर चितवनमा नेकपाका कार्यकर्तासँग वीर गोर्खाली मुकाबिला गर्न सकेन जित्न सकेन किन होला वास्तवमा त्यहाँ रणनीति बनाउन सकेन हाम्रो साथीभाइहरूले हामीले के भनेका थियौँ भने हामी यहाँबाट हामी 10-15 जनाका टिम गएका थियौँ
स्वाभाविक रूपमा चितवन जिल्ला मेरो गृह जिल्ला हो एक त त्यहाँ मलाई एउटा सम्भव त के थियो भने त्यहाँ हुन्छ भन्ने एउटा किसिमको मानसिकता झडप हुन्छ भन्ने हामीलाई लागेको थियो तर त्यसको बावजुद पनि नेपालीको लागि नेपाली अभियानका साथीहरूले हामीसित अलिकति राम्रो कोर्डिनेसन नगरेर त्यस्तो दुर्घटना हुन पुगेको वास्तवमा त्यो दिनमा हामीसित राम्रो कोर्डिनेसन गरेको भए हामीसित अलिकति मेलमिलापको तरिकाले त्यहाँ गएको भने आज ज्ञानेन्द्र को यो हालत हुने थिएन स्वयं वीर गोर्खाले त्यसको नेतृत्व अगाडि बोकेर वीर गोर्खाली तातो गोली खान निस्केको वीर गोर्खाली हो यो देशको सुरक्षा गर्नको लागि वीर गोर्खाली निस्केको वीर गोर्खाली हो हामी त्यसको लागि हामी त्यहाँ पुगेका थियौँ के घटना हुन्छ भनेर हामीलाई पहिला नै सूचना अथवा हामीलाई एउटा किसिमको भ्रम थियो कि त्यहाँ अरिङ्गालहरू तपाईँको एक त प्रचण्डको जिल्ला एक त तपाईँ रेणु दाहालले किल्ला गाडेको जिल्ला त्यहाँ केही न केही हुनसक्छ भनेर हामी त्यहाँ पुगेका थियौँ र त्यो भयो तर यो कसरी भयो भन्दाखेरि तपाईँको मेयर रेणुजीले आफ्नो कार्यकर्तालाई पैसा दिएर कार्यकर्तालाई तपाईँको हेर्नुहोस् त्यो कार्यकर्ता पनि कस्तो कार्यकर्ता तपाईँको एक लिटर पेट्रोलमा बिकेर आज भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर ज्ञानेन्द्र साई मेची महाकाल हिँड्दाखेरि यस्तो दर्दनाक पीडाले यस्तो भाला रोप्ने यस्तो तपाईँको ढुङ्गा मुढा गर्ने कसरी आँट गरे ती साथीहरूले त्यो साथीहरूलाई म चेतावनी दिन सक्छु कि सक्नुहुन्छ भने फिल्डमा उत्रिनुहोस् तपाईँ जहाँसुकै हुनुहुन्छ तपाईँ जुनसुकै पार्टीको भए तापनि तपाईँ जुनसुकै नाराका तपाईँ गणतन्त्रवादी भए तापनि तपाईँ भ्रष्टाचारको अभियानलाई निष्क्रिय गर्नुपर्छ भए तापनि तपाईँ यस्तो खालको श्रृङ्खलाबद्धमा आबद्ध नहुनुहोस् सक्नुहुन्छ भने सडकमा आउनुहोस् टेबल टक गरौँ हामी हिंसात्मक कुरामा अगाडि बढ्दैनौँ कि सरकारले हिंसात्मक द्वन्द्व भड्काउने काम गरेको छ आज भाडाका टट्टुहरू ल्याएर हामी माथि आइजाग्ने काम गर्ने आज सरकारले नै हामीले द्वन्द्व निप्ताएका छैनौँ धर्मयुद्ध गृहयुद्ध हाम्रो काम होइन सरकारले नै गृहयुद्ध लगाउने काम गृहयुद्धमा देश फसाउने काम गरिरहेको छ यो अवस्थामा हामीले यसलाई कसरी अगाडि बढाउने भनेर भाडाका टट्टु प्रयोग गर्यो भनेर तपाईँले भन्नुभयो त्यसो भए तपाईँहरू पनि भाडाकै टट्टु प्रयोग गर्नुहोस् न त होइन हामी त्यसरी गर्न सक्दैनौँ कि हामी यो भाडामा मान्छे ल्याएर अब एक लिटर पेट्रोलमा ल्याएर एक छाक मासु भातमा किनेर हामी देशको भ्रष्टाचार अन्त्य गर्छौँ भने त्यो भ्रष्टाचार अन्त्य हुन सक्दैन हामी जनताको मन परिवर्तन गरेर जनताको साथ र जनताको भरोसा जितेर हामी देशलाई भ्रष्टाचार मुक्त अभियान बनाउने भनेर हामी लागि परेका छौँ उनीहरूले जस्तै भाडामा ल्याउने हो भने भोलि पनि हामी भ्रष्टाचारको बिग बिग्रीमा फस्नेछौँ हामी भाडामा मान्छे ल्याएर काम गर्न सक्नुहुन्छ त उनीहरू भाडामा ल्याउँदै तपाईँलाई कुटाउँदै गर्ने तपाईँहरू कुटाइ खाँदै त्यसपछि आफ्नो मुभमेन्टलाई कमजोर बनाउँदै जाने हो त हो म यही भन्न चाहन्छु अब यो मुभमेन्टलाई एउटा नेपालीको लागि नेपाली मात्रै अभियान यसमा काफी हुन सकेको छैन म नेपाली अभियानलाई सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु कि देशमा थुप्रै अभियान छ जो भ्रष्टाचारको निमित्त पनि अभियान चलाइरहेका छन् देशलाई राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियान चलाएका छन् देशलाई तपाईँको धर्मनिरपेक्षताबाट हटाउने स्वयं हिन्दू अधिराज्य नेपाल बनाउने अभियान छ यस्तो अभियान जुटाएर एउटा रणनीति बनाएर पहिला प्रथम त भ्रष्टाचार मुक्त गर्नुपर्ने छ भ्रष्टाचारको अभियानको महानायक भनेको शिरपाज बडामारा धिराज सरकार हुनुहुन्छ उहाँले भ्रष्टाचारको अन्त्यको निमित्त उहाँ पहिलो व्यक्ति हो जसले नेपालमा भ्रष्टाचार मुक्त गर्नुपर्छ भनेर लड्नुभएको छ हो त्यो मान्यतालाई बोकेर हिँडेको क्रमले गर्दाखेरि हामीले ज्ञानेन्द्र साईलाई हामीले साथ दिएका हौँ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्न हामीले साथ दिइरहेका छौँ कि जुनसुकै कालखण्डमा होस् चाहे माओवादी होस् तपाईँको पूर्व आतङ्ककारी होस् चाहे जुन गतिविधि चलाइरहेका छन् सरकारलाई म यो के भन्न चाहन्छु भने आज जुन दिनमा तपाईँले चितवनमा अस्ति घटना घटाउनुभयो त्यो आतङ्ककारी शैलीमा तपाईँले घटाउनुभयो यदि विप्लवलाई तपाईँले आतङ्ककारी मानेर तपाईँले पार्टी तपाईँले बन्देज गराउनुहुन्छ भने सरकार आफै नै आतङ्ककारी शैलीमा तपाईँले ज्ञानेन्द्र साईमाथि आक्रमण गर्नुभयो यो गतिविधि हेर्ने भने सरकार आफैमा स्वयमै लच्चापक हार बेहोर्न स्वीकार गर्नुपर्छ र सरकार आतङ्ककारी शैलीमा लागि परेको छ अब चितवन घटनाबाट तपाईँहरूमा परेको असर र तपाईँले सिकेको कुरा चाहिँ के म त वास्तवमा के भन्छु चितवनमा परेको घटना र असर के छ भने तमाम राष्ट्रवादी साथीहरूलाई मन दुखेको छ यो घटना नघट्नुपर्ने थियो कि एउटा अभियान बोकेर हिँडेको जनता एउटा अभियान बोकेर हिँडेको नागरिकमाथि कुटपिट हुन्छ भने अब नेपाली जनता उठ्ने कि नउठ्ने राजनीतिक दलभन्दा माथि उठेर नेपालको चन्द्र सूर्य झन्डा बोकेर अब माथि उठ्नपर्ने आवश्यकता हामीले ठानेका छौँ अब यसलाई नै मोर्चाबन्दी गरेर राजनीतिक पार्टीको टट्टु भएर होइन राजनीतिक पार्टीको झन्डा मुनि भएर होइन अब नेपालको देशको झन्डा मुनि बसेर यो देशलाई
राष्ट्रवादी शक्ति यो देशलाई तपाईको धर्मनिरपेक्षताबाट हटाउने काम र यो देशमा भ्रष्टाचार मुक्त गर्न सकिन्छ होइन भने नेपाली जनताले फेरि राजनीतिक पार्टीको झण्डा बोकेर हिँड्नुहुन्छ भने यस्तो भ्रष्टाचार त कयौं भ्रष्टाचार हुन्छ यो देशमा तपाईको सोम ल्याएर सिरिया बनाउने खेल हुन्छ हेर्नुस् अहिले यो देशमा लागिपरेका छन् पश्चिमा मुलुकहरूले आज हेर्नुस् तपाईको चितवनको काण्डले हामीले थाहा पाइसकेका छौं कि ज्ञानेन्द्र साई पनि यो नेपालीको नागरिक हो यो नेपालको जनता हो जसले कुट्यो यो देशको नेपालको जनता हुनुहुन्छ उहाँ उहरू पनि तर वास्तवमा के रह्यो भने ज्ञानेन्द्र साईले उठाएको मुद्दा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर उठाएको मुद्दा थियो त्यो मुद्दालाई निषेध गर्ने त्यो भड्काउने काम गर्यो र भ्रष्टाचार अन्त्य गर्नु हुँदैन भनेर यो सरकार लागि परेर त्यो काम दुर्घटना घटाएको त्यो कारणले हामीले पाठ सिकिसकेका छौँ कि यो सरकार स्वयमै भ्रष्टाचार सरकार हो यो सरकार स्वयमै बलात्कारी सरकार हो यो सरकार स्वयमै सुनकाण्डमा परेको सरकार हो यो सरकार स्वयमै व्हाइट बडीदेखि लिएर तपाईँको सरकारी जग्गा प्रकरणमा मुछेको सरकार हो यो सरकारले भ्रष्टाचार अन्त्य गर्न सक्दैन यो सरकारले तपाईँको परिवर्तन गरेर हामी युवाहरूको माझमा तपाईँको जनताहरूको माझमा गएर यो सरकार परिवर्तन गर्नुपर्छ धेरै कुरा गर्न सक्दैन भन्नुभयो होइन तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ ज्ञानेन्द्र साईलाई कुट्नेहरूलाई बदला लिन सक्नुहुन्छ हामी अवश्य सक्छौँ यदि तपाईँको हामीसित पनि फोर्स छ हामी डराएर हिँडेका छैनौँ हामी खुल्ले आम सडकमा हिँडिरहेका छौँ कि जो व्यक्ति तपाईँको एकचोटि हानेर दुलोमा पस्छ भने त्यो कायर हो आउनु सडकमा यदि मुकाबला गर्न सक्नुहुन्छ भने तपाईँको हातमा एक दिन भाला हुन्छ भने पनि हाम्रो हातमा मुक्का छ यो साथीभाइहरूले आफ्नो एक आपसमा मुठी बाँधेर हिँड्यो भने हामी अवश्य यसको अन्त्य गर्न सक्छौँ कि भाडाका टट्टु प्रयोग गरेर हामी हिँड्न सक्दैनौँ हाम्रा साथीभाइ नै काफी छ कि एउटा सङ्गठन निर्माण गर्यो भने कोर्डिनेसन राम्रो गर्यो भने यसको अन्त्य हुन्छ भनेर हामीलाई विश्वास छ ज्ञानेन्द्र साई जहाँ गयो त्यहीँ आक्रमण हुने कुनै पनि कार्यक्रम गर्न नदिने कोठाभित्र समेत कार्यक्रम गर्न नदिने स्थिति आइसक्यो अब यो मुभमेन्ट कसरी अगाडि बढ्छ यो मुभमेन्टमाथि त प्रश्न उठ्यो नि त यो मुभमेन्टमाथि एकदम गम्भीर प्रश्न उठेको छ कि अब हामी तमाम राष्ट्रवादी साथीहरू तमाम भ्रष्टाचार विरोधी साथीहरू अब एकजुट हुने कि नहुने को ठुलो यसमा कसले बोल्ने यसमा कसले के गर्ने यसमा को संयोजक भन्दा पनि अब यसलाई कसरी अगाडि बढाएर को ठुलो को सानो भन्दा पनि अब मन वचन कर्मले एक ढिक्का भएर हिँड्यो भने यसको अन्त्य हुन्छ हेर्नुहोस् हामीलाई पूर्ण ग्यारेन्टी छ नेपाली जनताहरूले साथ दिइरहेको अवस्था छ नेपाली जनताले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेका छन् नयाँ नेतृत्व भन्दै गर्दाखेरि हामीले पार्टीको कुरा गरिरहेका छैनौँ कि अभियानले पनि देश चलाउन सक्छ अभियानले पनि तपाईँको देशलाई बचाउन सक्छ अभियानले पनि तपाईँको देशबाट भ्रष्टाचारको अन्त्य गर्न सक्छ भनेर हामी अभियान लिएर हिँडेका छौँ कि पार्टी खोल्ने भए हामी खोल्न सक्छौँ पार्टीले देश बर्बाद गरिरहेको अवस्थामा हामीले नयाँ अभियान लिएर हिँडेका छौँ यो अभियानले एकजुट बनाएर लिएर हिँड्यो भने यो सम्भव छ कि नेपाली जनताहरू एउटा वितृष्णा बोकेर हिँडेका जनताहरू छन् त्यो जनतालाई हामीले बुझाउन सक्यो भने हाम्रो साथमा रहेर यो अन्त्य हुन्छ भन्ने हाम्रो ग्यारेन्टी छ कसलाई कारवाही गरियो भने ज्ञानेन्द्र साईमाथि न्याय हुन्छ भन्ने तपाईँलाई लाग्छ म पहिला त तपाईँको प्रचण्डका जो डिएसपी भएर उहाँ अहिले बढुवा हुनुभयो एसएसपी धनबहादुर मल्ल म उहाँलाई पहिलो प्रश्न गर्न चाहन्छु कि तपाईँ नेपाली जनताको एसएसपी हो कि तपाईँ स्वयं रेणु दाहाल र प्रचण्डको एसएसपी हो यो पहिलो प्रश्न उहाँलाई तपाईँले प्रचण्डको पैसा खाएर एसएसपी हुनुभएको हो कि तमाम गरिब जनताले एक एक रुपियाँ तिरेको करको पैसाले तपाईँ एसएसपीको तलब खानी खाइरहनु भएको छ कि तपाईँले चितवन घटनाको योजनाकारलाई समातेर कारवाही गर्न सक्नुहुन्न भने तपाईँ तुरुन्त राजीनामा दिनुहोस् अर्को एसएसपी पठाएर यहाँ पुलिस प्रशासनका साथीभाइहरूलाई पनि म भन्न सक्छु कि होला त्यहाँभित्र कोही राजनीतिक दलमा मुछेर कोही एसएसपी बन्नुभयो तर कतिपय व्यक्तिहरू स्वयं राष्ट्रलाई बचाउन सक्ने पुलिस प्रशासनमा पनि छन् तर कोही व्यक्तिहरू हुनुहुन्छ कोही एसएसपीदेखि लिएर कोही ठुलोबडा हुनुहुन्छ भने त्यो राजनीतिक पाटोबाट तपाईँको एक आपसमा जु तपाईँको राजनीतिकमा हात बढाएर हिँड्ने एसएसपीहरूलाई निलम्बन गर्नुपर्छ कि राजनीतिले जन्माएको एसएसपी होइन देशको
शान्ति सुरक्षा गर्नको लागि एसएसबी बनाएको, राजनीतिक दलको नेतालाई सुरक्षा गर्न एसएसबी बनाएको होइन, तपाईको जनतालाई सुरक्षा गर्न एसएसबी बनाएको थियो। तर एसएसबीले के गर्दिनु भयो भने दालमनोहर जीले हाम्रो कार्यक्रम गरिराख्दाखेरि, हामी बोलिराख्दाखेरि तपाईको माइक थुतेर काम गर्यो, माइक थुत्ने काम गर्ने हो। पहिला अनिल सोहीले भन्दा पनि तपाईको पुलिस प्रशासनले दमन गर्ने काम गरेको थियो। त्यहाँ तपाईलाई पूर्व जानकारी त दिएरे छन् त, यहाँ आक्रमण गर्न सक्छन् हुन सक्छ, त्यो हुँदा कार्यक्रम नगर्नुस् भने पूर्व सूचना त दिएरे छन् त पुलिसले। सुन्नु न, पूर्व सूचना के, नेपाली जनताले, नेपालको नागरिकले स्वयं भ्रष्टाचारको व्यतिथितिको लागि तपाईले एउटा कार्यक्रम गर्न कसैले दबाब दिन्छ भने के हामी कार्यक्रम नगर्ने? हामीले कुनै राजनीतिक पाटोबाट कार्यक्रम गरेका थिएनौ। त्यहाँ भ्रष्टाचार भएको थियो, त्यो भ्रष्टाचारको पर्दाफाश गर्नको निमित्त कार्यक्रम गरेका थियौँ। कि हामी डराएर भएका थिएनौँ कि तपाईँको, हेर्नुहोस्, प्रहरीले दमन गरेर दुई चारजना पठाएर तपाईँको त्यहाँ हुलदङ्गा गरेर हामीलाई लखाट दिने काम गरेका थियौँ। केही व्यक्ति हाम्रा साथीहरूलाई समात्ने पनि काम गरेका थिए। हामी डराएर त्यहाँ गएका थियौँ कि एसएसपीको आदेशै थियो कि त्यहाँ केही हुनसक्छ भनेर उहाँले भन्नु, यो तपाईँको बनावटी कुरा हो। हेर्नुहोस्, राजनीतिक दलबाट तपाईँ उहाँ रेणु दाहालले बनाउनु भएको कुरा हो, तपाईँको विभिन्न सामाजिक